लामो समयपछिको यो भ्लगमा यहाँलाई स्वागत छ। म चाहिँ थुप्रै दिन भयो बाहिर ननिस्केँ कि भनेर स्वयम्भूतिर लागेँ, किनकि एकदमै जानु मन लागिरहेको थियो मलाई स्वयम्भू चाहिँ। अनि बाटोमा पनि सानो सानो भिडियो खिच्दै खिच्दै चाहिँ म पुगेँ स्वयम्भूनिर, र त्यहाँनिर चाहिँ स्कुटर पार्क गर्ने पनि ठाउँ छ है भनेर सम्झेर चाहिँ मैले गएर स्कुटर माथि नै पार्क गरेँ, नत्र भए चाहिँ तलै छोडेर हिँड्न लागेको थिएँ म चाहिँ। सबैको जीवन भागम भागमै चलेको छ, आखिर जिउनु छ सबैलाई। माया मोह रिस घृणा सबै एक भाग मात्रै हो जीवनको। अब्बल हुनु छ सबैलाई, ठुलो भाग त मनको शान्ति मान्ने गर्दछु म। अरूको थाहा भएन तर मेरो चाहिँ यस्ता स्थलहरूको हस्तकला, चित्रकला, काठ नक्कासी र मूर्तिकला देख्दा एकदमै मन लोभिन्छ र वरिपरि हुँदा आनन्द महसुस गर्दछु म। भौतारी रहन्छु कहिले यता कहिले उता। जीवनले त्यति भार नबोकाए पनि मनलाई शान्ति र आँखालाई चेन दिनको लागि म हिँडी नै रहन्छु। मेरो मन शान्त र आनन्दित छ भने म माया, राम्रो कर्म र सुखमय जीवनको पछि दौडन्छु। तर यदि मेरो मनमा धैर्य नै छैन भने म कुन दिशातर्फ लाग्छु भन्ने कुरा मलाई नै थाहा छैन। सबैजना भागिरहेका छौँ तर अरूको दौड र मेरो दौडमा धेरै फरक छ। सानो ठुलो दुवै खालीको इकले मान्छेलाई दौडाइरहेको छ। ठुलो सोच बनाएर सबै कुरालाई सानो ढङ्गमा लिन सक्ने बन्नु छ। सत्यको पछि लागे र वरिपरि बुझेर आफूलाई पहिलो स्थानमा राख्नु छ। शान्ति मनबाट सुरु हुन्छ। संसार घुमेर पनि मनलाई सुख छैन भने केहीमा सुख पाउन सकिँदैन। सुख गन्तव्य होइन, एउटा बाटो हो र सुखको स्वाद दुःखले मात्रै राम्रोसँग बुझाउन सक्छ। रिस र डाहाले अरूलाई कहिले असर पार्दैन तर आफैले मात्रै खाइरहन्छ। दिमाग र मनलाई सफा राख्नु छ। खुसी सुख र आनन्द आफै बाटोमा आउनेछन्। Thank you.
जे कुरा आफूले पस्किन्छ त्यही कुरा देख्नमा आउँछ तर देख्नमा आएको सबै कुरा आफ्नो लागि सही हो भन्ने पनि छैन अध्यारो हटाएर उज्यालो पस्कियो त्यो उज्यालो पनि आफ्नो लागि कति ठीक छ भनेर बुझ्छौँ भने पल्ल अपनाउन सिक्नुपर्छ त्यो कुरालाई नत्र भए छाडिदिनु नै ठिक हो भन्ने कुरा म बुझ्दैछु स्वयम्भूनाथ पशुपतिनाथ बौद्धनाथ र अन्य विभिन्न मन्दिरहरूले मलाई कहिल्यै निराश बनाएको छैन हरेक पटकको भ्रमणमा म थुप्रै नयाँ कुरा सिकेर फर्कन्छु मेरो मन स्वच्छ र दिमाग बलियो बनाउन सफल हुँदैछु म गर्वले म नेपाली हुँ र मेरो धर्म संस्कृति र कलाले मलाई छनै उज्यालो बनाएको छ भन्न सक्छु म मलाई चाहिँ यो ढुङ्गामा चित्र कोर्ने कला चाहिँ एकदमै राम्रो लाग्यो अनि म चाहिँ पसलै पछि हेर्दै हेर्दै गएँ एकजना दाइले चाहिँ मलाई बोलाएर तिमीलाई राम्रो लाग्यो हो बहिनी भनेर सोद्धाखेरि चाहिँ उहाँ चाहिँ राम्रोसँग बोल्छिन्छ कि भनेर उहाँको पसलमा गएर मजाले हेर्न पाएँ र उहाँसँग एकछिन गफ पनि गरेँ जुन चाहिँ एकदमै राम्रो गफ थियो एउटा सकाउनलाई हजुरलाई ए हजुर हजुर यो ठुल्ठुलो त एक महिना लाग्छ है यिनीहरू चाहिँ कसरी पर्छ त हजुर कहाँबाट ल्याउने त यो ढुङ्गा चाहिँ यति तबाट ल्याउनु पर्ने जुन देखिएको कालो छ नि नेचुरल कलरै नेचुरल हो यसमा केही पोलिसहरू रिफाइन यता उता केही छैन कालो पत्थर देखिन्छ नि पहाड चट्टान त्यही हो एक्ज्याक्टली त्यो भगाउँदा चाहिँ यसलाई क्लाइमेटले तपाईँको तातोले चिसोले कुनै इफेक्ट गर्दैन त्यही भएर चाहिँ वर्ष के पुस्तौँ पुस्तासम्म सबै मिनिङफुल हुन्छ एकदम डिफ्रेन्ट प्याटर्नको डिफ्रेन्ट मिनिङहरू हुन्छ आफ्नो आफ्नै अर्थ हुन्छ ओम मान्य पेमेम मात्रै हो यो ए जति रिपिट गर्छ त्यति भने त्यति राम्रो हुन्छ तै अनि यो बुट्टा कुर्दाखेरि चाहिँ हजुरले आफै नै सोचेर सम्झेर कोर्ने कि अब के कहीँ हेर्सिन्छ यस्तो हुन्छ यसको एउटा हुन्छ आफ्नै मिनिङ हुन्छ कि यो थाङ्का नै भयो प्याटर्न होइन हजुर यो बुट्टा चाहिँ भन्नुपर्दा यो इलिमेन्ट्स अन्तर्गत पर्ने यो फायर भयो होइन फायरको बुट्टा कस्तो हुन्छ अब कन्सेप्टमा तयार छ सबै ए त्यही हजुरले याद भइरहेको भयो याद भइसक्यो लोटसको बुट्टा कस्तो हुन्छ अब कन्टेज होइन मन्त्र अब यो मन्त्रहरू कस्तो छ अब सबै कन्ट छ फिगरहरू अब गरिरहेको फिगरहरू कण्ठ भएको फिगरहरू त अब हेर्नु परेन नि त्यही त्यही भएको हो त्यही भएर गर्न सक्छु हजुर यो कोर्दाखेरि पुरै नै हेर्नु पर्दैन होइन पर्छ मेजर छ मेजर मेजरमेन्ट त गर्नुपर्छ त्यसको त्यसमा भर्ने कुराहरू चाहिँ अब कण्ठ भएको छ भने गर्नु पऱ्यो यसो अलिकति कन्फ्युज भएको छ कुरा मिन्स भयो फायर अनि मण्डल अन्तर्गतको कुराहरू छ बुद्ध भयो मेडिसिन बुद्ध दाईसँग ढुङ्गाको बारेमा नि बुझेँ यही नै हो मेरो स्वयम्भूको भ्लग
आशा छ हजुर सबैलाई राम्रो लाग्छ होला धन्यवाद